योभन्दा अगाडिको क्लासमा हामीहरूले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बेसिक कन्सेप्ट फर्मुलाहरू र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ आजको क्लासमा फेरि एकपटक हामीहरू मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट फाइनल एक्जाममा सोधिएका केही बेसिक अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ जसमा हामीहरूले योभन्दा अगाडिको क्लासमा ट्वेन्टी नम्बरसम्मको प्रब्लमलाई सल्भ गरेका थियौँ आज हामीहरू सल्भ हेर्दैछौँ डिस्कस गर्दैछौँ एक्काइस दुई हजार एकहत्तर ओल्ड क्वेसन नम्बर दुईलाई के भनेको छ भने फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ द मार्क्स अफ टु स्टुडेन्ट अब क्याम्पस भनेको छ जम्मा क्याम्पसको दुई सय पचासजना विद्यार्थीको मार्क्सको इन्फर्मेसन हामीलाई दिएको रहेछ फाइन्ड द मिनिमम पास मार्क्स इफ ओन्ली ट्वेन्टी पर्सेन्ट अफ द स्टुडेन्ट हेज फेल्ड भनेको छ नि मिनिमम पास मार्क्स निकाल्नु निकाल्नुपर्ने छ बिस पर्सेन्ट स्टुडेन्ट चाहिँ के भएका छन् फेल्ड भएका छन् क्या अब यो यसको यिनीहरू ट्रमहरूलाई चाहिँ आज हामीहरू बुझ्ने कोसिस गरौँ ल के भन्दा के निकाल्ने भन्ने कुराको बारेमा अलिकति विस्तृत रूपमा डिस्कस गरौँ अनि अल्सो फाइन्ड द मिनिमम मार्क्स अपटेन बाई द टप ट्वेन्टी फाइभ पर्सेन्ट अफ द स्टुडेन्ट भनेको छ नि हामीलाई क्वेसनले के के निकाल्नु भनेको छ भने फाइन्ड द मिनिमम पास मार्क्स भनेको छ नि पास हुनेको मार्क्सको लिमिट भनेको नि जति फेल हुनेको पर्सेन्टेज छ नि त्यो लिमिटबाट क्रिएट हुन्छ क्या जहिले पनि यसरी ट्वेन्टी पर्सेन्ट ट्वेन्टी फाइभ पर्सेन्ट भनेर हामीलाई आएको छ भने यो पर्सेन्टाइल हो कि पर्सेन्टाइलमा हामीले हिसाब गर्दाखेरि पर्सेन्टाइलको एउटा लाइन हुन्छ यहाँ जिरो हुन्छ यहाँ हन्ड्रेड पर्सेन्ट हुन्छ होइन यहाँ बुझौँ ल कोइसन अलिकति बुझिसकेपछि सजिलो हुन्छ हामीहरूलाई कोइसनले यसरी नै भन्छ क्या फाइन द मिनिमम पास मार्क्स निकाल्नु भन्छ अनि बिस पर्सेन्ट विद्यार्थी चाहिँ फेल भए भनिन्छ क्या जस जुन फेल भएको लिमिटको पर्सेन्टेज हो नि त्यहाँभन्दा त्यसको लिमिटभन्दा उता आउने चाहिँ पास हुने हुन्छन् हुन क्या त्यही भएर मिनिमम पास मार्क्स हामीले निकाल्ने का लागि बिस पर्सेन्ट फेल भयो भन्यो भने यहाँ हेरौँ है फेल हुने भनेको त कम्ती ल्याएर फेल हुने हो नि त त्यही भएर जिरोबाट जानु पऱ्यो जिरोबाट जाँदाखेरि हामीहरूको यहाँनिर जाँदाखेरि ट्वेन्टी पर्सेन्ट फेल भएका छन् जिरोमा ट्वेन्टी जोड्दाखेरि पी ट्वेन्टी पी ट्वेन्टी भेट भयो नि हो यो ट्वेन्टीको लिमिट भनेकै पास हुने मार्क्स हो क्या त्यही भएर हामीले यहाँनिर पी ट्वेन्टी निकाल्नुपर्ने हुन्छ फेल हुने जति पर्सेन्ट फेल भएका छन् त्यसको लिमिटबाट हामीले पास मार्क्स निकाल्नुपर्ने भएको कारणले गर्दा बिस पर्सेन्ट फेल भएका छन् भने जिरोबाट जाने होइन हो त्यो जति पर्सेन्ट फेल भएका छन् बिस पर्सेन्ट भनौँ भने बिसमा भयो होइन पच्चिस पर्सेन्ट भनेको भा जिरोमा पच्चिस जोड्दाखेरि पच्चिस हुन्थ्यो हो त्यो निकाल्नुपर्ने हुन्छ क्या हामीले पी ट्वेन्टी निकाल्नु पऱ्यो यहाँनिर के निकाल्नु पऱ्यो पी ट्वेन्टी निकाल्नु पऱ्यो एउटा पी ट्वेन्टी निकाल्नका लागि हामीलाई फर्मुला थाहा छ नि पहिले पी ट्वेन्टी इजिकल टु ट्वेन्टी एन बाई हन्ड्रेड टिएच आइटम हुन्छ होइन टिएच आइटम गरेर गर्नु पऱ्यो यसमा अनि भरे अर्को फर्मुला पी ट्वेन्टीको निकाल्नु पऱ्यो हामीले एल प्लस होइन एल प्लस ट्वेन्टी एन बाई हन्ड्रेड माइनस सी एफओप एफ इन्टु आई भनेर लङ्गर फर्मुला लाएर लङ फर्मुला लगाएर हामीले पर्ने हुन्छ अर्को फेरि भनेको छ क्या फाइन्ड द मिनिमम मार्क्स अप्टेन बाई द टप ट्वेन्टी फाइभ पर्सेन्ट अफ स्टुडेन्ट भनेको छ क्या मिनिमम मार्क्स कति हो त टप ट्वेन्टी फाइभ पर्सेन्ट स्टुडेन्टले अप्टेन गरेको भन्दैछ क्या को कुरा गरौ नि फेल को कुरा गरौ यसरी लोएस्ट को कुरा गरौ गरौँ को कुरा गरौ भने यो जुन पर्सेन्ट को लाइन छ नि त्यसमा बाट जानु पर्छ क्या अघि फेलको ट्वेन्टी पर्सेन्ट फेल भनेको थियो अनि पास मार्क्स निकाल्नु भनौँ नि फेल को कुरा गरौ त्यही भएर बाट गइयो किनभने फेल हुनेको मार्क्स कम्ती हुन्छ नि अब यसरी टप को कुरा गर्छ भने हामीले पछाडिबाट आउनुपर्ने हुन्छ क्या यहाँनिर हामीहरूको जिरो पर्सेन्ट हुन्छ यहाँनिर कति पर्सेन्ट हुन्छ हन्ड्रेड पर्सेन्ट हुन्छ टप कति पर्सेन्ट भनेको छ टप ट्वेन्टी फाइभ पर्सेन्ट अफ द स्टुडेन्ट भनेको छ नि त टप भन्नु भने हन्ड्रेडबाट आउनु पऱ्यो क्या हन्ड्रेडबाट अगाडि आउनु पऱ्यो टप ट्वेन्टी फाइभ पर्सेन्ट भन्यो भने हन्ड्रेडमा पच्चिस घटाउनु पऱ्यो हन्ड्रेडमा पच्चिस यता उँध आउँदाखेरि कति हुन्छ पी सेभेन्टी फाइभ हामीले निकाल्नुपर्ने रहेछ यहाँनिर हो एउटा मिनिमम पास मार्क्स निकाल्नका लागि पी ट्वेन्टी निकाल्नु पऱ्यो अर्को टप ट्वेन्टी फाइभ पर्सेन्टको छ नि टपको कुरा गर भने माथिबाट आउनु पऱ्यो क्या हाइएस्टको कुरा गर होइन रिचेस्टको कुरा गर धनीको कुरा गरेको छ टपको कुरा गरेको छ नि माथिबाट आउनु पऱ्यो होइन पोवरेस्टको कुरा गरेको छ स्मलेस्टको कुरा गरेको छ फेल्डहरूको कुरा गरेको छ मिनिमम पाँच मार्क्सको कुरा गर भने यता तलबाट जानुपर्ने हुन्छ ल यो क्वेसनमा हामीले एउटा पी ट्वेन्टी निकाल्नु पऱ्यो अर्को निकाल्नुपर्ने रहेछ कति निकाल्नु पर्ने रहेछ पेभेन्टी फाइभ निकाल्नुपर्ने रहेछ यो दुईवटा कुरा हामीले निकाल्नु पऱ्यो होइन पी सेभेन्टी फाइभ निकाल्न पनि सजिलो सकिहालिन्छ पी सेभेन्टी फाइभ निकाल्ने फर्मुला सेभेन्टी फाइभ एन बाई हन्ड्रेड टिएच आइटम हुन्छ सुरुमा यो फर्मुला लगाएर हामीहरू गर्छौँ अनि फेरि पी सेभेन्टी फाइभ निकाल्न त हामीलाई थाहा छँदैछ एल प्लस कति हुन्छ सेभेन्टी फाइभ एन बाई हन्ड्रेड माइनस सिएपो वन एफ इन्टु आई हो यो फर्मुला एप्लाई गरेर हामीहरू फेरि पी सेभेन्टी फाइभ निकाल्न सक्छौँ हामीले अगाडि अगाडि क्लासमा पनि यस्तो पर्सेन्टाइज निकाल्न सिकेका थियौँ मिडलको कन्डिसनमा होइन त्यसरी नै हामीले यसरी यहाँ पनि निकाल्न सक्छौँ अब अर्को यो क्वेसन भयो हामीलाई होइन यसरी नै सोधेको हुन्छ जस्तै यहाँनिर पनि भनेको हुन्छ क्या हामीले यो यसको ट्रमहरू चाहिँ अलिकति विस्तृत रूपमा ला हामीहरू लाउन सिकौँ कि अलिकति थोरै बुझिसकेपछि हामीलाई सजिलो हुन्छ जस्तै यहाँ पनि भनेको छ फ्रम द फलोइङ यो गरी हेर्ने ल यो सजिलो छ सा सकिहाल्नुहुन्छ तपाईँहरू सबैजनाले यहाँनिर फ्रम द फलोइङ इन्कम डिस्ट्रिब्युसन भनेर हामीलाई दिएको छ छैन लोएस्ट इन्कम अफ रिचेस्ट भनेको छ नि लोएस्ट भनेको कम्ती कमाउने मध्ये पनि धेरै कमाउने हुन्छ नि त मानि दसजनाको आम्दानी चाहिँ कम्ती छ अरे क्या एउटाको पचास एउटाको साठी सत्तरी असी नब्बे सय गरेर दसजनाकोमा एउटाको चाहिँ एक सय पन्ध्र छ भने त्यो सबैभन्दा कम्ती कम्ती मध्ये पनि सबैभन्दा बढी आम्दानी चाहिँ कति भयो त सबैभन्दा बढी भनेको कम्ती कमाउनेको पनि बढी हुन्छ नि त मानिलिउँ पाँचजना छन् एउटाले बिस रुपियाँ कमायो अर्काले पच्चिस कमा रुपियाँ कमायो एउटाले तिस रुपियाँ अर्काले ल फेरि अठार रुपियाँ कमाएको छ अरे अर्काले ल पैँतालिस रुपियाँ कमाएको छ अरे एक दुई तिन चार पाँचजनाले कमाएको छ नि यो लोवर इन्कम कम्ती क्या यति रुपियाँ कमाएका रहेछन् अब यो कम्ती कमाउने मध्ये पनि बढी कमाउने हामीहरूको कति हो त कम्ती मध्येको पनि बढी भनेको त पैँतालिस रुपियाँ कमाएको छ नि त हो यसरी यहाँ हेरौँ है लोएस्ट इन्कम कम्ती कमको पनि रिचेस्ट क्या धनी मान्छे चाहिँ टप निकाल्नु भन्यो नि यसरी रिचेस्ट भनेको छ नि यो जुन पर्सेन्टेज हामीलाई दिन्छ नि पर्सेन्टेजभन्दा अगाडि के दिएको छ रिचेस्ट दिएको छ नि त रिचेस्ट दियो भने हामीले एउटा लाइन खिच्नु पऱ्यो पर्सेन्ट आइलको लाइन खिच्नु पऱ्यो जिरो हुन्छ यहाँ यहाँ हन्ड्रेड हुन्छ यसरी खिचिदिनु पऱ्यो होला एक्जाममा पनि यसरी नै बनाइदिने यो गर्दाखेरि अब यहाँहरू रिचेस्ट भनौँ नि रिचेस्ट कति पर्सेन्ट यो यहाँ अगाडिकोलाई हेर्ने होइन लोएस्ट भन्नेको हेर्ने होइन यो पर्सेन्टेजभन्दा जस्ट अगाडिको क्या रिचेस्ट भनेको छ नि रिचेस्ट भन्यो भने अन्तिमबाट आउनु पऱ्यो हन्ड्रेडबाट यता आउनु पऱ्यो क्या ओह्रालो ए रिचेस्ट भनेको त धेरै हो नि त धनी दस पर्सेन्ट भनेको छ एक सयमा दस घटाउँदाखेरि अगाडि आउँदाखेरि कति भयो एक सयमा दस घटाउँदाखेरि पी नाइन्टी हो यो जुन लेभल हो नि यो भनेको चाहिँ टेन पर्सेन्ट हो क्या रिचेस टेन पर्सेन्टलाई डिनोट गर्छ होला यो लेभलले यसरी ले, बनाइदिने पर्सेन्टाइलको लाइन बनाइदिने अनि फेरि हामीले के निकाल्नुपर्ने रहेछ पी ट्वेन्टी निकाल्नुपर्ने रहेछ क्या अब अर्को हाइएस्ट इन्कम अफ द पोवरेस्ट भन्नु नि हाइएस्ट भनौँ यहाँ यो पर्सेन्टेजभन्दा अगाडि के भनेको छ पोवरेस्ट भनेको छ नि पोरेस्ट भन्नु भने फेरि हामीले यस्तो एउटा लाइन तान्दिने पोवरेस्ट भन्नु भने यहाँ जिरोको हुन्छ यहाँ हन्ड्रेड हुन्छ कति पर्सेन्ट भनेको छ कति पोवरेस्ट भनेको छ फोर्टी पर्सेन्ट पोवरेस्ट भनेको छ नि फोर्टी पर्सेन्ट भन्नु भने यहाँ जिरोबाट जानु पऱ्यो क्या पोवरेस्ट भन्यो भने अगाडिबाट कम्ती हो नि त त्यो गरिब हो नि त यता यहाँबाट जानु पऱ्यो क्या कति पर्सेन्ट भनेको रहेछ फोर्टी पर्सेन्ट पी फोर्टी नै हुन्छ चाहे जिरोमा चालिसै जोड्नु पऱ्यो क्या पोरेस्ट भन्दाखेरि यस्तो हुन्छ होइन अर्को रेन्ज अफ मिडल सिक्सटी पर्सेन्ट मिडलको कुरा त हामीलाई थाहा मिडल भनौँ भने के गर्नुपर्छ हन्ड्रेडमा के गर्नुपर्छ कति मिडल भन्नु साठी पर्सेन्ट मिडल भन्नु नि त अब हन्ड्रेडमा साठी घटाइदिने कति आउँछ चालिस चालिसलाई दुईले भाग गर्ने कति हुन्छ बिस हुँदो रहेछ होइन अब बिस निकाल्दाखेरि हामीले यहाँ जिरो हुन्छ यहाँ हन्ड्रेड हुन्छ होइन यो मिडल भन्दाखेरि दुइटा निकाल्नु पऱ्यो क्या कति कतिको बिचमा लोवर लिमिट र त्यसको अप्पर लिमिट निकाल्नुपर्छ एउटा बिस आएको छ नि बिस अगाडिबाट जाने जिरोबाट बिस जोड्दाखेरि पी ट्वेन्टी भइहाल्यो सयमा बिस घटाउँदाखेरि पिएटी भइहाल्यो क्या हो यो जुन बिचको भाग छ नि यो भनेको मिडल भाग हो क्या यो लोवर लिमिट मिडलको लोर लिमिट पी ट्वेन्टी हो मिडलको हायर लिमिट रहेछ पिएटी रहेछ हो यही दुइटा बिचमा घुमिरह्दो रहेछ भन्ने मिनिङ लाग्छ र यसरी मिडल सिक्सटी पर्सेन्ट निकाल्न सकिन्छ अर्को तरिका यो एक सयबाट नघटाइ पनि त हामीहरू गर्न सक्छौँ एक सय एक सयबाट हामीले घटाएनौँ भने जति मिडल भनेको छ त्यसलाई दुईले भाग गरिदिइहाल्ने साठीलाई दुईले भाग गर्दा कति हुन्छ तिस हुन्छ होइन अब यो तिस आएको छ नि अब चाहिँ बिच पचास हुन्छ बिचमा पचासमा यो तिस घटाउँदाखेरि कति हुन्छ बिस हुन्छ पचासमा तिस जोड्दाखेरि कति हुन्छ असी हुन्छ हो त्यसरी पि ट्वेन्टी र पिएटी फेरि हामीले निकाल्न पनि सक्छौँ पचासबाट हेर्नुपर्छ क्या फिफ्टी पर्सेन्ट पोइन्टबाट हेर्नुपर्छ यदि हामीले मिडललाई डाइरेक्ट दुईले भाग गऱ्यौँ भनेर यो पनि गर्ने अनि यहाँ हामीलाई रेन्ज भनेको छ नि रेन्ज निकाल्नका लागि चाहिँ जुन हामीले यहाँ पी ट्वेन्टी र पिएटी निकाल्छौँ नि मिडलको त्यसको रेन्ज निकाल्नका लागि अन्तिममा आउँछ नि एन्सर आर रेन्ज निकाल्नका लागि चाहिँ पिएटीमा फेरि के घटाउनु पर्ने हुन्छ पी ट्वेन्टी हामीले घटाउनु पर्ने हुन्छ ल रेन्ज इन्कम भनौँ भने चाहिँ हामीले अन्त्यमा गएर फेरि के गर्नु पऱ्यो घटाउनु पऱ्यो अब अर्को हेरौँ तेइस नम्बरमा हेरौँ ल यो कोइसन पनि सल्भ गर्दै जाने तेइस नम्बरमा दुई हजार उन्सति कोइसनस नम्बर एकमा क्यालकुलेट द एप्रोप्रिएट वेजेज मार्क्स फ्रम द फलोइङ मार्क्स डिस्ट्रिब्युसन भनेको छ नि एप्रोप्रिएट वेजेज भनेको र वेजेज भनेर हामीलाई कन्टिन्युस सिरिज ओपन इन क्लास दिएको छ भने जहिले पनि मिडियम निकाल्नुपर्छ भन्ने हामीले अघिल्लो क्लासमा छलफल गरेका छौँ अनि गि रिजन फर युर चोइज भनेको छ हामीले किन त्यो चोइज गर्यौँ त्यसको रिजन पनि दिनुपर्छ अल्सो क्यालकुलेट द लिमिट अफ मार्स अपटेन बाई मिडल फिफ्टी पर्सेन्ट भनौँ नि मिडल फिफ्टी पर्सेन्टभन्दा पहिले न मिडल फिफ्टी पर्सेन्टभन्दा अघिकै जस्तो पहिले मिडल फिफ्टी को लाइन हेरौँला के के पर्ने रहेछ भन्ने कुरा बुझौँ मिडल फिफ्टी पर्सेन्ट भनेको सयमा पचास घटाउने कति आउँछ पच्चिस आउँछ होइन पचास आउँछ नि फेरि होइन सयमा पचास घटाउँदा पचास आउँछ पचासलाई दुईले भाग गर्ने कति आउँदो रहेछ पच्चिस आउँदो रहेछ अब यो जिरोबाट पच्चिस एकचोटि एकचोटि जाने पी पच्चिस भइगयो अर्को यो सयबाट पच्चिस घटाउने कति भयो पी पचहत्तर भयो क्या यो पी पच्चिस र पी पचहत्तर हामीले दुईवटा कुरा निकाल्नु पर्ने रहेछ होइन मिडल भनौँ भने तर अब यहाँ हेरौँ हामीलाई क्वेसनमा यस्तो दिन्छ क्या मार्क्स अप टू भनेर दिएको हुन्छ नि हामीलाई मार्क्स अप टू भनेर दिएको छ लेस देन भनेर दिएको छ बिलो भनेर दियो भने गर्ने तरिका एउटै हो है कहिले काहीँ अप टू भनिदिन्छ कहिले काहीँ लेस देन भनिदिन्छ कहिले काहीँ बिलो भनिदिन्छ क्या यो तिनवटा एउटा कन्डिसन सम्झिरहौँ है अप टू भनेको छ लेस देन भनेको छ र बिलो भनेको छ भने हामीले एउटै तरिकाबाट गर्नु परौँ अप टू भनेको छ नि अप टू फिफ्टिन क्या फिफ्टिनसम्म अनि फिफ्टिनदेखि ट्वेन्टी फाइभसम्म फेरि एउटा क्लास बनाउनु पर्ने हुन्छ क्या अप टूमा यस्तो गर्नुपर्ने हुन्छ होला हामीले क्लास बनाउनु पर्ने हुन्छ ओपन इन क्लास बनाउनु पऱ्यो यहाँ हेरौँ त सबैभन्दा सुरुमा हामीले मार्क्स लेखिहाल्यौँ अप टू फिफ्टिन कोइसनमा दिएकै छ अप टु फिफ्टिन कति दिएको रहेछ सा, साथ दिएको रहेछ सा। एउटा कुरा विचार गरौँ ल यदि कोइसनले लेस देन भनेको छ होइन अनि अप टू भनेको छ अनि बिलो भनेको छ भने सुरुको त्यही अप टू पन्ध्र अथवा बिलो पन्ध्र अथवा लेस देन पन्ध्र भनेर त्यही भ्यालु सारिन्छ कि त्यही सुरुको भ्यालु सारिन्छ अनि अर्को स्टेपमा चाहिँ फेरि पन्ध्रदेखि पच्चिसको क्लास बनाइन्छ अनि यो पन्ध्रमा फेरि साथ घटाएर लेखिन्छ ल यो घटाउँदै जानुपर्ने हुन्छ हामीले हेरौँ त यसरी अप टु पन्ध्र लेखिहाल्यौँ सात लेखिहाल्यौँ अनि फेरि पन्ध्रदेखि कुन क्लास बनायौँ को क्लास बनायौँ अप टु पन्ध्र भनेको पन्ध्रसम्म क्या पन्ध्रभन्दा तल भन्न खोजेको पन्ध्रभन्दा तल त सात हो अब फेरि पन्ध्र र को क्लास बनाउनु पऱ्यो यो अप टु पच्चिस भनेको पच्चिसभन्दा तल हो क्या त्यही भएर यो पन्ध्रमा पच्चिसभन्दा तल सबै भनेको चाहिँ हो होइन सबैमा पन्ध्रभन्दा तल त सात परिसक्यो नि त त्यही भएर पन्ध्रमा फेरि साथ घटाउनुपर्छ क्या यो लामो तरिका तपाईँहरूले बुझ्न अप्ठ्यारो भयो भने जस्ट अहिले कन्सेप्ट मात्रै बुझिराखौँ एक्जाममा ठ्याक्कै हामीहरू मिलाउन सक्छौँ अप टू भनेको छ लेस देन भनेको छ बिलो भनौँ भने जहिले पनि सुरुको जस्ताको तस्तै सार्ने ए अप टू भनेर लेख्ने होइन जति भेल्यु दिएको छ त्यही सार्ने अब दोस्रोदेखि हामीले क्लास बनाइदिने पन्ध्रदेखि पच्चिस क्लास क्लास बन्यो बनाउने अनि यो भेल्युमा यो घटाइदिने कति आउँछ पन्ध्रमा सात घटाउँदाखेरि कति आउँछ त्यो भेल्यु लेखिदिने होइन अनि यहाँ पुग्यो भने देखि पच्चिसदेखि को अर्को क्लास बनाइदिने अनि त्यहाँ पनि यो अट्ठाइसबाट पन्ध्र घटाइदिने ए घटाउँदै लेख्ने क्या अप टू भनेको छ लेस देन भनेको छ बिलो भनेको छ भने यो तिनवटा कन्डिसनमा त्यसरी गर्ने है अब पच्चिसदेखि को क्लास देखि पैँतिसदेखि को क्लास बनाउने पैँतिसदेखि को क्लास बनाउने अनि यो यो जुन छ नि सन्ताउन्नमा अट्ठाइस घटाउने लेखिदिने अर्को पनि त्यसरी पैँतालिसदेखि को क्लास बनाउने ब्यानब्बेमा यो घटाउने टाउँदै प्रत्येक घटाउँदै क्लास बनाउँदै घटाउँदै जानुपर्ने हुन्छ यसरी हामीले निकाल्नुपर्ने हुन्छ कुन कुन कन्डिसनमा यदि हामीहरूलाई प्रत्येकमा क्या देन भनेको छ होइन अनि अप टू भनेको छ अनि फेरि बिलो भनेको छ भने त्यस्तो हुन्छ र फेरि एउटै मात्रैमा चाहिँ त्यस्तो भनौँ भने हुँदैन ल यहाँ पनि एउटा क्वेसन दिएको छ नि लेस देन भनौँ भने यहाँ पनि त्यस्तै हो सुरुमा लेस देन फाइभ हन्ड्रेड भनेर लेख्ने अनि फाइभ हन्ड्रेड टू वान थाउजन्ड भनेर लेख्ने योबाट यो घटाउने होइन सुरुमा लेस देन फाइभ हन्ड्रेड भनेर तिसको तिस लेख्ने अनि पाँच सयदेखि हजारको क्लास बनाउने साठीमा तिस घटाएर लेख्ने होइन फ्रिक्वेन्सी चाहिँ त्यसरी हामीले परिमार्जन गर्नुपर्ने हुन्छ अर्कोमा हजारदेखि पन्ध्र सयको क्लास बनाउने एक सय पच्चिसमा यो घटाउँदै प्रत्येक घटाउँदै हामीले गर्नुपर्ने हुन्छ ल यस्तोमा चाहिँ त्यस्तो यसरी हामीले गर्नुपर्ने हुन्छ त्यो पनि बुझिराखौँ के के भनौँ भने लेस देन भनौँ अप टू भनौँ अनि बिलो भनौँ भने तर यसरी हामीले एउटैमा मात्रै सुरुमा चाहिँ बिलो भनेको छ होइन यो कोइसनमा हेरौँ त सुरुमा चाहिँ बिलो भनेको छ तर अरू क्लास त हामीलाई एक्चुअल दिएको छ नि त अरूमा त बिलो भनेको छैन यस्तोमा चाहिँ घटाउनु पर्दैन ल सबै जे छ त्यही इन्फर्मेसन हामीले सारिन्छ त्यस्तो गर्नु पऱ्यो ल अब यहाँनिर हामीले यसरी क्लास पहिले बनायौँ अनि हामीलाई के भनेको छ त भन्दाखेरि एप्रोप्रिएट वेजेस भनेको छ नि एप्रोप्रिएट वेजेस भनेको छ अनि सुइटेबल एभरेज भनेर हामीलाई यस्तो ओपन इन क्लास दिएको छ भने जहिले पनि के सुइटेबल हुन्छ हामीहरूको मिडियम सुइटेबल हुन्छ मिडियन निकाल्नु पर्ने हुन्छ के त्यही भएर हामीले गिभन डिस्ट्रिब्युसन इज ओपन इन क्लास सो मिडियन इज एप्रोप्रिएट वेजेज भनेर मिडियम निकालिदिने के यसको मिडियन निकाल्नु पर्यो योबाट मिडियन निकाल्नु पर्यो मिडियन निकाल्नका लागि हामीले क्युमिडिटी फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ मिडियन निकाल्ने तरिका हामीले अगाडि पनि सिकेकै छौँ होइन मिडियन निकाल्ने पहिले ए क्यु टू निकाल्नका लागि के गर्छौँ एन बाई टू टिएच आइटम गरेर गर्छौँ नि त होइन एन बाई टू टिएच आइटम गर्दाखेरि भ्यालु अफ एन बाई टू टिएच आइटम गरेर गर्दा पनि भयो एन भनेको कति आएको छ हामीहरूको सबै जोड्दाखेरि एक सय चार आएको रहेछ डिभाइड बाई दुई टिएच आइटम गरेर गर्छौँ होइन एक सय चारलाई दुईले भाग गर्दा कति हुन्छ एक सय चार भागा दुई गर्दाखेरि पचास छ कति बाहुन्न बाहन्न दुना एक सय चार फिफ्टी टु टिएच आइटम आउँछ होला होइन बाहुन टिएच आइटम भनेको अब यो फिफ्टी टु टिएचलाई कहाँ हेर्नु पऱ्यो यो क्युडिटी फ्रिक्वेन्सीमा ठ्याक्कै फिफ्टी टू छैन भने त्योभन्दा अलिकति ठुलो फिफ्टी सेभेन होइन त्यो लाइजिन क्लास कतिमा पऱ्यो थर्टी फाइभदेखि फोर्टी फाइभमा होइन यसको करेक्सन फ्याक्टर निकालिराख्नु पर्ने किनभने जतिमा अन्तिम छ त्यतिमै सुरु भइराखेको छ कतिमा पऱ्यो थर्टी फाइभदेखि फोर्टी फाइभको क्लासमा पऱ्यो लाइजिन क्लास भनेको थर्टी फाइभदेखि फोर्टी फाइभमा पऱ्यो अनि अब क्यू टूको फर्मुला हालतिर निकालिदिने एल प्लस एन बाई टू माइनस सिएपओपन एफ आई गरेर हामीले फर्मुला लाएर निकाल्नु नुपर्ने हुन्छ क्युटु यो पनि गर्न सकिहालिन्छ होइन अनि फेरि अघि हामीले भन्यौँ नि मिडल फिफ्टी पर्सेन्टको कन्डिसन पनि हामीले बुझेकै हो त्यो मिडल फिफ्टी पर्सेन्ट पनि गर्न सकिन्छ अर्को पनि हामीलाई यहाँनिर कोइसन दिएको छ नि अठसठी कोइसन नम्बर छमा यो पनि गर्न सक्यो हो होइन द मिडियम इन्कम अफ वान हन्ड्रेड फिफ्टी वर्कर अफ द फ्याक्ट्री एज सात हजार भनेको छ नि मिडियम सात हजार दिएको छ फाइन्ड द मिसिङ फ्रिक्वेन्सी एन्ड कम्प्युट डु मेन इन्कम अफ द वर्कर भनेको छ मिसिङ फ्रिक्वेन्सी निकालेर मेन पनि निकाल्नु भनेको छ है सात हजार दिएको छ यहाँ हामीलाई इन जिरो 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 यो सबै तिनवटा जिरो हटाएर भेल्यु दिएको छ नि यो त्यही भएर यो सात हजारको पनि तिनवटा भेल्यु हटाइदिएर हामीहरूको मिडियम कति रहेछ यहाँनिर सात हजार भनेको रहेछ यो भनेको द्याट इज आ, साथ रहेछ क्या इन कतिवटा जिरो हटाइदिनु पऱ्यो तिनवटा जिरो हटाइदिनु पऱ्यो कोइसनमा डाइरेक्ट हामीलाई मिडियम साथ दियो नि त साथ दिइसकेपछि कहाँनिर पर्छ छदेखि को बिचमा पर्छ हो यहाँनिर पर्छ भनेर हेरेर हामीले यो मिसिङ फ्रिक्वेन्सी निकाल्न सक्छौँ ल एउटा मिसिङ फ्रिक्वेन्सीलाई एक्स मानदिने अर्को मिसिङ फ्रिक्वेन्सीलाई वाइ मानदिने एक्स र वाई मानिसके त्यो भ्यालु हालेर भरे भेल्यु एक्स र को भेल्यु निस्किसकेपछि त्यसको आधारमा मेन पनि हामीले निकाल्न अगाडि पनि सिकेकै छौँ त्यो पनि गर्न सकिन्छ अर्को हामीलाई दिएको छ यहाँनिर फेरि भनौँ नि अघि जस्तो दिएको छ जस्तै यहाँ के भनौँ त भन्दा लिमिट अफ इन्कम अफ सेन्ट्रल सिक्सटी पर्सेन्ट अफ द पर्सन भनेको छ नि सेन्ट्रल भन्नु र मिडल भन्नु एउटै होला मिडल भनेको छ सेन्ट्रल भनेको छ भने गर्ने तरिका एउटै हो है अस्ति हामीले मिडल भन्दा सेन्ट्रल भन्दा एउटै गर्ने भनेका थियौँ नि सेन्ट्रल सिक्सटी पर्सेन्ट भने नि सेन्ट्रल भनेको छ मिडल भनेको छ भने हन्ड्रेडबाट घटाउने क्या सयबाट कति घटाइदिने साठी घटाइदिने एक सयबाट साठी घटाउँदाखेरि कति हुन्छ चालिस के भन्दा सेन्ट्रल र मिडल भन्दा त्यसरी गरिन्छ है चालिसलाई दुईले भाग गर्ने कति आउँछ बिस आइदिन्छ होइन पर्सेन्ट आइलको लाइनमा यहाँ जिरो हुन्छ यहाँ हन्ड्रेड पर्सेन्ट हुन्छ बिस आएको छ नि जिरोमा बिस जोड्ने पी ट्वेन्टी भइहाल्यो सयमा बिस घटाउने घटाउँदिने पिएटी भइहाल्यो क्या यो जुन बिचको भाग छ यो भनेको मिडल कति पर्सेन्टको सिक्सटी पर्सेन्टको हो मिडल सिक्सटी पर्सेन्टको लोवर लिमिट भनेको बिस पर्सेन्ट बिस रहेछ अप्पर लिमिट भनेको एट्टी रहेछ क्या यो पि ट्वेन्टी र पिएटी हामीले निकाल्नुपर्ने हुन्छ यहाँनिर अनि लोएस्ट इन्कम अफ रिचेस्ट क्या यो पर्सेन्टेजको अगाडि हामीलाई के भने रिचेस्ट भनेको छ नि रिचेस्ट भन्नु भने यस्तो हुन्छ पर्सेन्टाइजको लाइन यहाँ जिरो हुन्छ यहाँ हन्ड्रेड हुन्छ रिचेस्ट भन्नु भने कहाँबाट जाने रिचेस्ट भन्नु भने माथि हो नि त रिचेस्ट भनेको त धनी त होइन त धनी भनेको त हायर लेभल हो नि त त्यही भएर उँभोबाट आउनु पऱ्यो क्या कति पर्सेन्ट भनेको छ रिचेस्ट सिक्सटी पर्सेन्ट भन्नु भने यताबाट आउँदै जाने साठी घटाउँदाखेरि कति हुन्छ सयमा साठी घटाउँदाखेरि पी फोर्टी निकाल्नुपर्ने रहेछ एउटा पी फोर्टी बराबर वार्ड अनि हाइएस्ट इन्कममा अफ पुेस्ट भनौँ नि पुरेस्ट भन्नु भने चाहिँ सुरुबाटै जानु पऱ्यो क्या टाइमलाई पनि खिच्नु पऱ्यो होइन प्रत्येक यो बनाइदिने ल यो यो भ्यालु चाहिँ हामीहरूको के हो यो रिचै सिक्सटी पर्सेन्टले रिच रिचे सिक्सटी पर्सेन्टलाई चाहिँ यसले डिनोट गर्छ र यसरी ड्यास ड्यास पनि लाइदिने कालो कालो पनि अलिकति एट्र्याक्टिभ तरिकाले अर्को हामीलाई पोरेस्ट सिक्सटी पर्सेन्ट भनेको छ नि पोवरेस्ट भन्यो भने यतैबाट जानु पऱ्यो जिरोबाट जानु पऱ्यो होइन पोवरेस्ट यस्तो हो, गरिबहरूको लोअरहरूको कुरा गरेको छ होइन पास मार्क्सहरूको फेलहरूको कुरा गरेको छ नि सुरुबाट जाने अनि टप भनेको छ यो जस्ट पर्सेन्टेजको अगाडि है पर्सेन्टेजको अगाडि टप भनेको छ रिचेस्ट भनेको छ हाइएस्ट भनेको छ भनेदेखि चाहिँ माथिबाट हामीले आउनुपर्ने हुन्छ होला पर्सेन्टेजको जस्ट अगाडि फेरि हाइएस्ट इन्कम अफ रिचेस्ट यस हाइएस्ट इन्कम अफ पोरेस्ट भनेको छ नि पोवरेस्ट भन्यो भने चाहिँ कहाँबाट हाइएस्ट यसलाई हेर्ने होइन है यो पर्सेन्टेज भएको अगाडिलाई पुरेस्ट भन्यो भने यताबाट जानु पऱ्यो सिक्स्टी भनेको छ गर्दै जाँदा फेरि जिरोमा सिक्सटी जोड्दा पी सिक्सटीमा भेट हुन्छ यो जुन लेभल छ यो चाहिँ हामीहरूको mm, के हो पुवारे सिक्सटी पर्सेन्ट पर्सन हो भनेर यसरी हामीहरू यहाँ पनि निकाल्न सक्छौँ होइन अब यहाँ अर्को पनि त्यस्तै भनेको छ फ्रम द फलिङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फाइन द रेन्ज अफ द मिडल सेभेन्टी पर्सेन्ट भनेको छ नि मिडल सेभेन्टी पर्सेन्ट भनेको सेभेन्टी भनेको छ नि त डाइरेक्ट गर्न पनि सकिन्छ क्या अर्को तरिकाबाट गरौँला मिडल सेभेन्टी पर्सेन्ट भन्यो भने सेभेन्टीलाई दुईले भाग गरिदिने कति आउँछ पैँतिस आउँदो रहेछ होइन अनि यस्तो लाइन तान्ने यहाँनिर पचास हुन्छ बिचमा पचासमा पैँतिस घटाउने पचासमा पैँतिस घटाउँदाखेरि कति हुन्छ पन्ध्र हुन्छ पी पन्ध्र पी निकाल्नु निकाल्नुपर्ने रहेछ अरू पचासमा पैँतिस जोड्दाखेरि पचासमा पैँतिस जोड्दाखेरि पी एटी फाइभ निकाल्नुपर्ने रहेछ यो जुन बिचको भाग छ यसले चाहिँ केलाई डिनेट गर्छ मिडल सेभेन्टी पर्सेन्ट मिडेल सेभेन्टी पर्सेन्टको लोर लिट भनेको पी फन पन्ध्र हो पी फिफ्टिन हो अप्पर लिमिट भनेको पी एटी फाइभ रहेछ हो यसरी हामीले गर्नुपर्ने हुन्छ ल यो पनि गर्न सकिहालिन्छ त्यहाँभन्दा पछाडि एन्ड मिडियन इन्कम भनेको छ मिडियम पनि यहाँबाट निकाल्नु पर्ने निकाल्नुपर्नेछ यहाँभन्दा पछाडिका प्रोब्लमहरू हामीहरू आउने क्लासमा छलफल गर्दै जानेछौँ च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेला आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस् हामीहरूको अर्को क्वेसन हार्मोनिक मिन्ससित रिलेटेड छ त्यो प्रब्लम पनि हामीहरू सल्भ गर्नेछौँ र यहाँभन्दा फाल्टो एक्स्ट्रा एक्स्ट्रा प्रब्लमहरूलाई हामीहरू विशेष फोकस गरेर यो च्याप्टरलाई सल्भ गरेर पछाडि हामीहरू मेजर अफ डिस्कर्सन र एक्सक्युमिनेसन कोटोसिसका प्रब्लमहरू पनि सल्भ गर्दै जानेछौँ